सरकारको काम कारवाहीको समीक्षा एवं पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल गर्न नेकपा संसदीय दलको बैठक बस्दै बजेट कार्यान्वयनबारे पनि छलफल हुने <स्वारी> जनताको बलिदानीबाट प्राप्त उपलब्धिहरू संस्थागत हुनु पूर्व नै गुम्ने खतरा रहेको कंग्रेस नेता सिटौलाको भनाई तिनै तहका सरकारको कामले संघीयता कमजोर हुन थालेको टिप्पणी सरकारले पारित गर्न लागेको विवादास्पद विधेयकको विरोधमा हङकङमा आन्दोलन पुनः चर्कियो विश्वकप क्रिकेटमा आज श्रीलङ्का र वेस्ट इन्डिज भिड्दै इन्डियालाई पराजित गर्दै इङ्ल्यान्ड सेमिफाइनल नजिक नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश समाचार अब विस्तारमा विकसित पछिल्लो राजनैतिक घटनाक्रमको समीक्षा तथा सरकारको काम कामकारवाहीबारे सुझाव लिन सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले संसदीय दलको बैठक बोलाएको छ बानेश्वर स्थित प्रतिनिधि सभाको लोत्से हलमा अपराह एक बजे बस्ने बैठकमा सरकारको काम कामकारवाहीप्रति सांसदहरूको धारणा बुझ्ने संसदीय दलका उपनेता सुभाष नेम्बाङले जानकारी दिनुभयो सरकारका पछिल्ला केही निर्णय विवादास्पद बनिरहेको तथा पार्टी नेतृत्व आफूकुसी निर्णयमा हिँडेको आरोप लागिरहेका बेला नेकपाले संसदीय दलको बैठक बोलाएको हो आफ्नै सांसदहरू सरकार र पार्टी नेतृत्वको विरोधमा उत्रिएपछि पार्टी नेतृत्वले त्यसको समाधानको प्रयासस्वरूप संसदीय दलको बैठक डाकेको हो यस्तै आजको बैठकमा आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका विषयमा सांसदहरूले खेल्ने भूमिकाको विषयमा छलफल हुने नेता नेमोङले जानकारी दिनुभयो नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले जनताको बलिदानीबाट प्राप्त उपलब्धिहरू संस्थागत हुनु पूर्व नै गुम्ने खतरा रहेको औंल्याउनु भएको छ सरकारको काम कारवाही प्रतिपक्षी दलको निरीहता उग्रपन्थीहरूको बढ्दो चलवलाहटले व्यवस्था कमजोर हुन थालेको विश्लेषण गर्दै उहाँले ढिलो नगरी सचिन आग्रह गर्नुभयो परिवर्तनका भाग भाग संविधान निर्माणका जो पार्लियामेन्टमा छन् सत्तारूढ दल प्रतिपक्षसहित उनीहरूको समग्रको गतिविधिबाटै व्यवस्था बलियो भइराखेको फिल हुँदैन मलाई त्यो अनुभव हुँदैन अर्कोतिर यो व्यवस्था गलत हो भन्ने चाहे दक्षिणपन्थी धार होस् चाहे उग्रवामपन्थी धार होस् तिनीहरूको सक्रियता दिन प्रतिदिन बढ्दै दे गएको देखिने चाहे राजा चाहिन्छ भन्ने नाममा होस् चाहे यो बन्दुकबाटै शक्ति हासिल गर्नुपर्छ भन्ने विप्लवको नामबाट होस् त्यो गतिले बढिरहेको देखिने यो चाहिँ चिन्ताको विषय भयो प्रदेश सरकारहरूले जनतालाई भन्दा आफ्ना सेवा सुविधालाई बढी ध्यान दिन थालेको र त्यसले जनतामा निराशा छाएको सिटौलाको भनाइ थियो स्थानीय तह र प्रदेश सरकारका का काम कारवाही सङ्घीयतालाई लोकप्रिय बनाउने नभएको निष्कर्ष नेता सिटौलाले निकाल्नु भयो सङ्घीयता कमजोर पार्ने खेललाई निस्तेज पार्न पनि उनीहरू सचिन जरुरी रहेको उहाँले बताउनु प्रदेश सरकारहरूको काम कारबाही हेर्ने हो भने प्रदेश सरकार चाहिन्छ भन्दा पनि बर नभए पनि हुन्थ्यो भनेर मानिसहरू भन्न थाले यसको अर्थ था हो सङ्घीयता दिन प्रतिदिन कमजोर हुँदै गएको छ र खारेजीको बाटोतर्फ था जान थाल्यो यो अर्को ठुलो चिन्ताको विषय भएको छ यो हुन दिनु भएन सङ्घीय राज्य व्यवस्था लागू भएको नेपालमा पहिलोपटक हो यो नेपाल देश भनेदेखि यसले केन्द्रीय शासन प्रणालीभन्दा फरक ढङ्गले र द्रुत गतिले देशलाई विकास दिन सक्छ सक्दैन भन्ने कुरोको परीक्षण त भइसकेको छैन एक कार्यकाल पनि पुरा त भएको छैन सङ्घीय राज्य व्यवस्थाको व्यवस्थाको माध्यमबाट भनेका सरकारको क्रियाकलापबाट जनताको मनोबल गिर्ने अनि सरकार चाहिँ बलियो कसरी भइरहन्छ अनि व्यवस्था कसरी बलियो भइरहन्छ यो चिन्ताको विषय हो रेडियो गान्धीपुरसँग कुरा गर्दै नेता सिटौलाले सरकारले आत्मसमीक्षा गर्ने बेला आएको सुनाउनु भयो राजनैतिक परिवर्तनका सहयात्रीलाई उपेक्षा नगरी साथै लिएर हिँडे मात्र लोकतन्त्र बलियो हुने र प्राप्त उपलब्धिलाई संस्थागत गर्न मद्दत पुग्ने उहाँको कथन थियो कमी कमजोरी नदोरिया अघि बढ्न उहाँले सरकारलाई सुझाव दिनुभयो सरकारले गएका वर्षहरूको समयको आत्मसमीक्षा गरोस् आफ्नो गल्तीहरूलाई सुधार गरोस् र यो व्यवस्थाका पक्षधर सबैलाई साथमा लिएर राष्ट्रिय एजेन्डा तयार गरेर सरकार अगाडि जान सकोस् अन्यथा यो व्यवस्थाप्रति जनताको आस्था र जनताको विश्वास गिर्ने खतरा बढेर गएको छ काठमाडौँमा जारी श्रम राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनमा आज आन्तरिक रोजगारीको सम्भावना र चुनौतीका विषयमा छलफल भइरहेको छ काठमाडौँमा जारी छलफलमा सूचना प्रविधि उद्योग पर्यटन कृषि लगायतका क्षेत्रमा श्रमको सम्भावना तथा नीतिगत सुधार लगायतको विषयमा विभिन्न कार्यपत्रमाथि छलफल भइरहेको श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ प्रधानमन्त्री रोजगार कार्यक्रमलाई समेत केन्द्रमा राखेर मन्त्रालयले नीतिगत सुधार र सम्भावनायुक्त क्षेत्रको पहिचान गर्न लागेको हो सरकारले यो वर्ष कम्तीमा पाँच लाख युवालाई रोजगारीमा लगाउने लक्ष्य राखेको छ यसका लागि सरकार निजी क्षेत्र मजदुर सङ्गठन विकास साझेदार र गैर सरकारी संस्थाको सहभागितामूलक छलफलबाट दिगो तथा मर्यादित आन्तरिक रोजगारीको खोजी एवं नीतिगत सुधारसँगै परिणाममुखी कार्यान्वयन गर्ने लक्ष्य सम्मेलनले राखिएको छ आन्तरिक रोजगारीलाई प्रवर्धन गर्न भन्दै मन्त्रालयले पहिलोपटक राष्ट्रिय सम्मेलन आयोजना गरेको हो पछिल्लो अनुसार नेपालमा एघार प्रतिशत बेरोजगार र तिस प्रतिशत छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजबाट एक्काइस घण्टा सञ्चालनमा आएको छ धावन मार्गसँग जोडिएका रनवे र ट्याक्सी वे निर्माणको काम सकी लगत्तै विमानस्थल आजबाट पूर्ववत अवस्थामै सञ्चालनमा आएको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले जानकारी दिनुभयो आजबाट विमानस्थलमा राती तीनदेखि बिहान छ बजेसम्म जहाज उडान र अवतरण हुनेछ विमानस्थलको तीन मिटर लामो धावन मार्ग जीर्णोद्वारका लागि भन्दै गत चैत्र एघार गतेबाट राति दस बजेदेखि बिहान आठ बजेसम्म विमानस्थल बन्द गराइयो पैतालिस वर्षपछि जीर्णोद्वार भइरहेको त्रिभुवन विमानस्थलको काम चाइना नेसनल एरोटेक्नोलोजी कर्पोरेसनले गरिरहेको छ सा। औसतमा साढे दुई मिनटमा एक उडान र अवतरण हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तीसवटा अन्तर्राष्ट्रिय दसवटा आन्तरिक र नौवटा हेलिकप्टर कम्पनीका दैनिक चार उडान र अवतरण हुने गरेका छन् भक्तपुरको मध्यपुर ठिमीमा टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएको छ काठमाडौँ बाहेक त भक्तपुरतर्फ जाँदै गरेको बा पाँच ख पाँच तिन चार तिन नम्बरको टिप्परले सोही दिशामा रहेको मोटरसाइकललाई ठक्कर दिँदा चालक सोलोखुम्बु पाञ्चानका उन्तिस वर्षीय प्रेम कुमार राईको मृत्यु भएको हो दुर्घटनापछि टिप्पर चालक फरार छन् समाजवादी पार्टी राष्ट्रिय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई दमन नभई वार्ताबाट समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ गृह जिल्ला गोर्खामा आज भएको पत्रकार सम्मेलनमा उहाँले चन्द नेतृत्वको नेकपालाई राजनैतिक ढंगले व्यवहार गर्नुपर्ने बताउनु भयो राजनैतिक संघर्षको रूपमा बुझेर राजनैतिक ढंगले समाधान गर्नुपर्ने भट्टराईको भनाइ छ दुई आयोगको सुविधा प्राप्त सरकारले अवसरको सदुपयोग <ण्णाग> गर्न नसकेको भट्टराईले आरोप समेत लगाउनु भयो उहाँले भन्नुभयो विकास निर्माणको लहर ल्याउने जुन वर्षको परिणाम हेर्दा दे, देखिएको छ त्यो उत्साहजनक छैन ट्रकको ठक्करबाट नवलपरासीमा दुईजनाको मृत्यु भएको छ दुर्घटनामा परि मोटरसाइकल चालक रूपन्देही देवदह नगरपालिका साथका सत्ताइस वर्षीय मिलन भट्टराई र रा तेत्तीस वर्षीय तारा पोखरेलको मृत्यु भएको हो पूर्व राजमार्ग अन्तर्गत कावासोतीको खर कट्टा जङ्गलमा लु दुई ख दस नम्बरको ट्रक र विपरीत दिशामा रहेको लु उना पचास प छत्तिस पच्चिस नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा ठोकिएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग सरकारले पारित गर्न लागेको विवादस्पद विधेयकको विरोधमा हङकङमा आन्दोलन पुनः चर्किएको छ बेलायती शासनबाट स्वतन्त्र भएपछि हङकङ चिनिया नीतिमा चलेको बाइसौँ वार्षिक उत्सवको अवसरमा पुनः आन्दोलन अंदुन सुरु भएको हो हङकङमा बिहानदेखि कालो कपडाधारी तथा सर्वसाधारणहरू आन्दोलनमा उत्रिएका छन् भिड तितरितर पार्न प्रहरीले अस्रु ग्यास र रबर बुलेट समेत चलाएको छ आन्दोलनमा लाखौँ सर्वसाधारण सहभागी भएको बीबीसीले उल्लेख गरेको छ चीनको एक देश दुई प्रणालीको नीतिमा लेको हङकङमा आपराधिक क्रियाकलापमा संलग्नलाई ला चिनिया न्याय व्यवस्था अनुसार कारवाही गर्ने सम्बन्धी विधेयक सरकारले पारित गर्न लागेको भन्दै सर्वसाधारणले आपत्ति जनाउँदै आन्दोलन सुरु गरेका हुन् अब खेल प्रसङ्ग एक नम्बर प्रदेशको प्रदेश लिग फुटबल प्रतियोगिताको उद्घाटन खेलमा मोरङ र खोटाङले एक एकको बराबरी खेल्दै अङ्क माडेका छन् उदयपुर सदरमुकामस्थित थरुहट रङ्गशालामा बिहान भएको खेलमा सुरुवाती अग्रता जोगाउन नसक्दा मोरङ अङ्क मार्न बाध्य भएको हो खेलको तिसौँ मिनटमा सुसन लामाको गोलबाट अग्रता बनाएको मोरङले इन्जुरी समयमा गोल खाएको थियो शैलेन्द्र बजीमयले गोल गर्दै खोटाङलाई बराबरीमा पुर्याएका थिए प्रदेश लिग फुटबलमा आजै उदयपुर र सोलुखुम्बु बीच दिउँसो तिन बजे प्रतिस्पर्धा हुनेछ अखिल नेपाल फुटबल सङ्घ एन्फा र प्रदेश एकको संयुक्त आयोजनामा सञ्चालन हुन लागेको प्रदेश लिगमा चौध टिमले प्रतिस्पर्धा गर्नेछन् आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा आज श्रीलङ्का र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुँदैछ रिभरसाइड ग्राउन्डमा नेपाली समयअनुसार दिउँसो सभा तीन बजे मैदान उत्रदा दुवै टोली प्रतिष्ठाको लडाईमा मात्र हुनेछन् समूह चरणबाटै बाहिरिसकेका दुवै टोली सिजनमा सुखद अन्त्य गर्ने योजनाका साथ आज मैदान उत्रनेछन् सातौं खेल सकिदासम्म गणितीय सम्भावना बाँकी रहेको श्रीलङ्का इङ्ल्याण्डको जितपछि भने दुई खेल अगावै समूह चरणबाटै बाहिरिएको हो खराब फर्मबाट गुज्रिरहेको क्यारेबियन टोली दोस्रो जितको खोजीमा रहदा श्रीलङ्का जारी जित इन्डियालाई आठ खेलबाट दस अङ्क जोडेको आयोजक इङ्ल्याण्ड तालिकाको चौथो स्थानमा उक्लिएको छ जितपछि उसको सेमिफाइनल पुग्ने सम्भावना बलियो बनेको छ सेमिफाइनल हुनमा रहेका पाकिस्तान र बंगलादेशको सम्भावना भने इङ्ल्याण्डको जित केही घटेको छ दुई तीन सय अडतिस रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको इन्डियाले निर्धारित ओभरमा पाँच विकेट गुमाएर तीन सय छ रन मात्र बनाउन सक्यो रोहित शर्माले एक सय दुई र कप्तान विराट कोहलीले छैसठी रन बनाए पनि टोलीको जितका लागि पर्याप्त भएन हार्दिक पाण्डेले पैंतालिस महेन्द्र सिंह धोनीले अभिजित बयालिस र ऋषभ पन्तले बत्तीस रन बनाए इङ्ल्याण्डका लियम प्लाङ्केटले तीन तथा क्रिस वक्सले दुई विकेट हात पारे यसअघि बर्मिङहममा टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्याण्डले सात विकेट गुमाएर तीन सय सडतिस ती रनको उच्च योगफल तयार पारेको थियो <laughs> कान्तिपुर डायरीको यो बुलेटिन सकिन्छ एक बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ सुरज र प्रकाश आज्ञा माग्छौ नमस्कार सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर